त्यसैगरी आजका विशेष अतिथि अर्का हुनुहुन्छ पूर्व मन्त्री एवं वामपन्थी अभियानका अभियन्ता राधाकृष्ण मैना, उहाँलाई म स्वागत गर्छु। हेलो सर, नमस्कार सर। आज हाम्रा तत्कालीन महासचिव मदन भण्डारीज्यूको आजकै दिन 27 वर्ष पहिले एउटा राजनीतिक घटनामा उहाँको मृत्यु भएको भन्ने कुरा छ, अझै पनि स्पष्ट भएको छैन। उहाँलाई कसरी सम्झिन चाहनुहुन्छ? सर्वप्रथम म तपाईँलाई यही सोध्न चाहन्छु। तपाईँ ठिकै भन्नुभयो, आजभन्दा 27 वर्ष अगाडि आजकै दिन 3 गते मदनजी र महासचिवजी पोखराबाट चितवनतिर जाने सिलसिलामा दासडुङ्गा चितवनको दासडुङ्गा भन्ने ठाउँमा अब दुर्घटना बन्नु अथवा सुनियोजितमा कारवाही गर्नु त्यसमा पर्नुभयो र त्यसमा नदी नारी नदीमा पस्नुभयो र त्यसमा ड्राइभर अमर लामा जीवित रहे र उहाँहरू दुईजनाको लास पनि पछिबाट मात्रै फेला पऱ्यो भन्थे। अब त्यहाँदेखि यता 27 वर्ष बितिसक्यो भने अब म मदनजीलाई सम्झिँदा अब त्यसभन्दा केही समय पहिलेदेखि नै उहाँलाई सुरक्षा खतराको बारेमा बार बार सम्झाउने कुरोमा मैले पनि भनेको थिएँ। मलाई पनि त्यसलाई केही सङ्केतहरू आएको थिएँ, केही साथीहरूले भनेपछि मैले नाम चाहिँ कुरा अहिले बिर्सिसकेँ। मलाई मैले अझै पनि एउटा मिडियामा भनेको थिएँ, उत्तर कोरियाको राजदूतले पनि मदनको सुरक्षाको बारेमा चर्चा गरेको थिएँ र मैले एग्रिसिटी त्यो राजदूतको चर्चालाई मैले मदनजीलाई भनेको थिएँ र उहाँले सिम्पल रूपले सामान्य रूपले हेन्डल गर्नुपर्छ, यो तामझाम गर्नुहुन्न, भडभाड देखाएर भिडभाड देखाएर एउटा रजरज देखाएर एउटा सामन्ती आडम्बर राख्नुहुन्न भन्ने मान्यता राख्दै मैले कतिका कुराहरूलाई उहाँले स्वीकार्नु भएन। हजुर, यस खालको उहाँ सामान्य जीवन सकेसम्म गाडी पनि प्रयोग गर्न नपरे हुन्थ्यो, साइकलमै हिँड्नु परे हुन्थ्यो, सामान्य डेरामा बस्नु परे हुन् बस्न मन मन पराउनुहुन्थ्यो, यस खालको उहाँको स्वभाव थियो भने एकदम सामान्य जीवनशैलीमा बाँच्ने, सामान्य कोठा सामान्य खानामा रुचाउने चाहिँ उहाँको पद्धति थियो। पार्टीले एउटा गाडी त किनेको थियो, त्यो गाडी बाग बजारको पार्टीका अध्यक्ष थियो त्यतिखेर, त्यो गाडीबाट घर जाने कुरोमा पनि उहाँ त्यति कुरेर बस्नेभन्दा पनि साथीहरूको धेरै कार्यालयमा त भने गाडीमा साथीहरूलाई घर घर पुऱ्याएर उहाँ हिँडेरै पनि मासु दिएर उहाँ त्यहाँ भाटबाट नजिकै उहाँको डेरा थियो, त्यहाँ जानुहुन्थ्यो। त्यस खालको सरल सिम्पल स्वभाव थियो मान्छे। अनि अर्को के हो भने उहाँ जहिले पनि अरूका कुराहरू बरु ध्यान दिएर सुन्ने, अनि बैठकमा अथवा विपक्षीका कुराहरू सुनेर अनि सही कुरो र आफ्नो कुरोभन्दा अलिकति असल कुरो आयो अथवा आफ्नो कुरो चाहिँ गलत साबित हुने कुरो आयो भने त्यसलाई गलत कुरोलाई गलत भन्न सक्ने र सही कुरो जसले भन त्यसलाई स्वीकार्न सक्ने उहाँको क्षमता थियो। त्यो नेपालका वामपन्थी नेताहरूमा त्यो गुण भएको मान्छे मैले भर्सरी पाएको छैन भने अब आफ्नै कुरोमा जिद्दी गर्ने र त्यसैमा लागि पर्ने भन्छ, अरूलाई त्यसैमा झुन्याएर लानुपर्ने मान्यता राख्ने नेताहरूको त्योभन्दा अघि र पछि पनि त्यही भरमार्ता छ। मनोरञ्जनमा त्योभन्दा भिन्न गुण थियो। अब त्यति मात्रै होइन, उहाँको एउटा राष्ट्रवादी सोच थियो। त्यही भएर उहाँ त्यो पार्लियामेन्टमा आइसकेपछि कनकपुरलाई त्यतिखेरको प्रधानमन्त्री त्यहाँ गिरिजाप्रसाद कोइरालाले इन्डियासँग समझदारी भनेर कर्णपुरको सबै महाकालीको पानी नै इन्डियालाई जिम्मा लाएर आउने हुँदा त्यो त्योसम्म समझदारी हुँदै पनि यो त सन्धि हो, सन्धि त दुई संविधानको संसदको दुई त्यहीले समर्थन गर्नुपर्छ भनेर आन्दोलनमा उत्रिनुभयो। काङ्ग्रेसमा पनि गणेश मान्जी लगायत थुप्रै नेताहरूले त्यसलाई साथ दिनुभयो र त्यो अन्तिममा गएर अदालतले पनि त्यसलाई सन्धि हो र दुई त्यहीँकै समर्थन चाहिन्छ भनेपछि अनि त्यो रद्द भयो र त्यस पछाडि जुन पञ्चेश्वर लगायत महाकाली सन्धि भन्नु पछि त्यो मदनजीको अनुपस्थितिमा सायद मदनजी त्यतिखेर पनि महाकाली सन्धिको अवस्था पनि हुनुभएको भए अहिले जुन रूपले महाकाली सन्धि भन्नु सायद त्यस रूपले त्यो महाकाली सन्धि निर्माण हुन सक्दैन कि भन्ने कुरामा म आफू निकाल्ने छु, किन उहाँ पानी र बिजुलीमा सीमा नदी भएको नातामा त्यसमा कम्प्रोमाइज गरेर हामी नेपाल ठगिने ठाउँमा उहाँ पुग्न मान्नै मान्नुहुन्न। त्यति मात्रै होइन, त्यहाँ महाकाली सन्धिभन्दा पहिले भन्छ काली नदी सुँगुली सन्धि 1916 1816 भएको सुँगुली सन्धिको सीमा त्यो र त्यो सीमामा सीमा स्तम्भ राखेर अब नदी सीमा नदीका दुई तिरको क्याचमेन्ट एरिया
हेरेर क्यासन एरियाको आधारमा पानीको बाँडफाँडहरू गर्नुपर्छ र सीमा सीमा स्थमा चाहिँ पहिले राख्नुपर्छ भन्ने मान्यता जुन त्यतिखेरको नेकपा एमाले भित्र जसरी उठ्या थियो त्यो मदनजीकै भावना र प्रभावमा त्यो कुरो उठ्याओ कि त्यतिखेर का नेता माधवजी र नेता ओलीजीले त्यो कुरो मान्नु भएन र यसै लाग्छ उहाँको छवि त्यो महाकाली जनकपुरमा मात्रै होइन कि अरू धेरै चिन्तनमा त्यसलाई चाहिँ नयाँ आन्दोलनमा लाने कुरो उहाँ पनि उहाँको राष्ट्रवादी चिन्तन थियो. उहाँ विदेशीको भरमा आन्दोलन गर्ने भन्दा पनि नेपालीले नै नेपालको रूपान्तरण गर्नुपर्छ भन्ने मान्यतामा बडो दृढ हुनुहुन्थ्यो, हड्डी हुनुहुन्थ्यो. यही कारणले उहाँको राष्ट्रवादी चिन्तन र राष्ट्रवादी छवि थियो. त्यही छविकै कारणले उहाँलाई लाग्छ देशी विदेशी शक्तिहरूले उहाँलाई धेरै अगाडि बढ्न दिए. अब आजका दिन पुग्दासम्म 27 वर्ष भइसकेको छ. अहिले वामपन्थीहरूकै हातमा चाहिँ सरकार छ र उहाँकै धर्मपत्नी सामान्य राष्ट्रपतिज्यू पनि हुनुहुन्छ. तर यति हुँदासम्म पनि उहाँको जुन घटना छ अझै पनि रहस्यमय छ. यसमा किन यो बाहिर आउन सकिरहेको अवस्था छैन यति शक्तिशाली सरकार हुँदा पनि? जब तक के छ भने तपाईँले कुरो उठाउनु भयो, 27 वर्ष भयो अब विद्याजी उहाँकै धर्मपत्नी राष्ट्रपति र उहाँकै म उत्तराधिकारी हुँ भन्ने ओलीजी लिएरको आयोग छानबिन आयोगको अध्यक्ष पनि हुनुहुन्थ्यो र अहिले पनि उहाँ आफ्नो व्यक्तिगत रूपमा मदनको राजनीतिक हिमायती भन्न पनि उहाँ चुक्नुहुन्न. उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ, दुई त्यहीँको सरकार छ. तर अब त्यतिखेर पनि मलाई लाग्छ पद्मरत्न कुलाधरजीको अध्यक्षताबाट 9 सदस्यीय यो जन यो सामाजिक आयोग बनिएको थियो. म चाहिँ त्यो आयोगले पनि यो सामान्य दुर्घटना होइन भनेर भने चाहिँ त्यो रिपोर्ट आयो. जबकि ओलीजीकै पार्टीको तर्फबाट नेकपा एमालेको तर्फबाट ओलीजीको 1 सदस्यीय आयोग भने त्यसले रिपोर्टै दिएन. किन रिपोर्ट दिएन त्यो उहाँलाई पनि थाहा होला र सबैले के भन्छन् भने र मैले पनि बुझिएको थियो भने ओलीजीले जे छानबिन गर्नुभयो त्यसबाट दासढुङ्गा एउटा सिरियस एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको खेल हो भन्ने कुरो बुझेपछि त्यसबाट अब यो धेरै खोजी नीतिमा गयो भने आफू पनि सङ्कटमा परिने, त्यसबाट फाइदा पनि नहुने बरु नोक्सानी हुने भन्ने फाइदाको बाटोतिर लागेर उहाँ पछि गएर महाकाली मन्दिरको पक्षमा लाग्दै सत्ताको सिँढीमा जाने बाटोतिर लाग्नुभयो, जसको परिणाम अहिले भन्छ प्रधानमन्त्री नै हुनुहुन्छ. अब त्यति भएको त्यो पद्मको रिपोर्ट त्यति मात्रै होइन, मैले त्यसै सुन्न आएको यो इन्टरनेसनल क्राइम रिसर्च सेन्टर आइक्यूआरसीले पनि त्यतिखेर स्वतन्त्र यो आयोग यो विश्वव्यापी रूपको त्यसले पनि यो एउटा विदेशी खेल हो र चाहिँ यो सिआइएकै यसमा गठजोड छ भन्ने रिपोर्ट पनि दिएको थियो. त्यति हुँदा हुँदै पनि त्यहाँ नेकपा एमालेको सरकार बार बार आउँदा पनि त्यसको कहिले खोजी नीति भएन. चाहिँ प्रयत्न चाहिँ भए अलिक तलबाट उठाइयो, वामदेव पाच्याउको गृहमन्त्री भएको बेलामा त्यस्तो प्रयत्न गरियो र अब अहिले भएका ओलीजी र माधवजीको प्रयत्न त्यसलाई अगाडि लाने कुरोमा आएन. हुँदै हुँदै त अहिले उहाँहरू सत्तामा पुग्नुहुन्छ, वर्षमै सुधिरा वक्तव्य आउँछ, आजै पनि एउटा वक्तव्य आएछ. अब यो दाङचुङ्गाको एउटा दुर्घटनालाई एउटा एउटा गम्भीरतापूर्वक अब छानबिन गर्नुपर्छ भन्ने वक्तव्य प्रचण्डजी र ओलीजीको पनि वक्तव्य आज आएछ. त्यति नै हो, त्यो त्यसको खोजी नीति भनेको त्यो एउटा वक्तव्य आउँथ्यो, त्योभन्दा बेसी उहाँबाट खोजी हुँदैन. यो शैलीले दासढुङ्गा घटनालाई कसरी हेर्छ जस्तो लाग्छ? फाइदा खानु भएन राजनीतिक रूपमा त्यहाँ भएन, बरु त्यो घटना पछाडि आफू सत्तामा जाने श्रेणी भएको हुनाले त्यो श्रेणी बनेको कुरोलाई नै आधार बाँधेर बस्नु र एउटा औपचारिक रूपमा कहिले कहिले वक्तबाजी दिनुभन्दा पत्रको रूपमा उहाँले यसलाई चाहिँ यसको औचित्यलाई चाहिँ धेरै खान्नु भएन. यो रहस्यमय वातावरण जुन किसिमको एउटा पार्टीभित्रै देखेको छ, पार्टीमा देखेको छ, यो घटनाले के बताउँछ कि पार्टीभित्रकै व्यक्तिहरू जोडिएका छन् भन्ने लाग्छ तपाईँलाई, के लाग्छ खास? पार्टीभित्रैबाट यो घटना घट्यो भन्ने त मलाई त्यति धेरै लागेन. मान्छे धेरैले त्यसो पनि आकलन चाहिँ गर्छन् तर पछि त्यो दाना जान मान्छे राजनीतिक रूपले त्यो कुरो थाहा पाइसकेपछि त्यसलाई खोजी नीति गर्ने कुरो अथवा घटना घट्नुभन्दा पहिले राजनीतिक रूपमा भन्ने हो भने बिस्तारै नेकपाका धेरै नेताहरू त्यतिखेरैमा चाहिँ अब राष्ट्रवादी धारबाट चिप्लिँदै थिए. त्यही चिप्लाइमा मदनमा त्यहाँ राष्ट्रवादी धारको एउटा खम्बाको रूपमा अगाडि उभिनुभयो. अब उहाँको अडिलो कारण नै उहाँ त्यहाँ दुर्घटना पर्ने एउटा आधार बन्यो. त्यो आधारमा पार्टीभित्रकै त्यहाँ नेता र व्यक्तिहरू चाहिँ गोटी बने, प्रत्यक्ष गोटी बने भने त मलाई अलिक मसँग प्रमाण छैन, म त्यो भनिहाल्दिनँ. म चाहिँ तर त्यो घटना पछाडि उहाँले जे बुझ्नुभयो त्यसबाट
सत्ता राजनीतिको खेलमा आफ्नो फाइदाको बाटोमा लाग्नुभयो, भन्छ मदन जितिहाल्नुभयो, आफ्नो फाइदामा गएर सत्तामा जाने कुरो गर्नुभयो, जसको परिणाम माधवजी पनि प्रधानमन्त्री बन्नुभयो, त्यो ओलीजी पनि प्रधानमन्त्री बन्नुभयो, विद्याजी पनि राष्ट्रपति बन्नुभयो, भन्छ त्यो राजनीतिक फाइदाकै खेल हो। त्योभन्दा पत्र त्यो उहाँहरूले साँच्चीको दुर्घटना के हो र मदनको विचार के थियो त्यो चिजातिर उहाँहरू लाग्नु भएन। अब तपाईँलाई के लाग्छ यो घटना रहस्यमय बनेरै समाप्त हुन्छ जस्तो लाग्छ, के लाग्छ हेर्दाखेरि? विश्वमा यस्ता धेरै ठाउँमा यस्ता घटनाहरू रहस्यको बिचमै डुबे। अब यहाँ अब विद्याजी राष्ट्रपति र ओलीजी प्रधानमन्त्री हुँदा चाहिँ यस्ता कुनै छनक वर्षमा एउटा वक्तव्य थुप्रै यसपालि टिममा आयो, कोरोनाकै कारणले केही गर्न नसकेको कारणले एउटा वक्तव्य आयो, नभए सामान्य दार्जिलिङमा दुई चारजना मान्छे भेला परेर फुलमाला त्यहाँ स्ट्याचु बनाएको छ, अन्त दुईजना त्यहाँ नेताहरूको स्ट्याचुमा फुलमाला चलाएर फर्किने भन्दा पत्र केही हुँदैन थियो। अब त्यो गर्नु नपाएको उहाँले अहिले एउटा वक्तव्य चाहिँ आयो दुई चार नेताहरूको, अब चाहिँ त्यत्तिकै रूपमा यसलाई चाहिँ यसको श्राद्ध तर्पण गर्ने हो, यसमा गम्भीरतापूर्वक लागेर खोज्ने किन गर्नुहुन्न भने त्यसले उहाँहरूका फाइदा गर्दैन, चाहिँ आफूलाई फाइदा नहुने कुरोमा अरू लाग्नुहुन्न। त्यस कारण मलाई खोजनीति भएर यसको केही परिणाम निक्लिन्छ भन्ने कुरोमा चाहिँ मलाई रत्तिभर उहाँहरूका विश्वास छैन, किन भन्दा उहाँहरू जो अहिले सत्तामा छन् त्यसबारेमा उहाँहरूको गम्भीर सोच र चासो र व्यथा छँदै छैन, चाहिँ बरु यसैमा रमाइलो छ त्यहाँ सत्तामा पुगेकै छ भन्छ, त्यो आधार भएको उहाँले नयाँ स्थिति आउँछ भन्ने कुरो, नयाँ खोजबिन गरेर नयाँ तथ्य आउँछ भन्ने कुरोमा मलाई विश्वास छैन। अब थोरै मैले प्रसङ्ग चेन्ज गर्न चाहेँ, जसरी अहिले पनि सबैले मदन भण्डारीको काम र उहाँको चाहिँ विचारलाई चाहिँ अनुसरण गरिरहेको पाइन्छ, र अहिलेका जो म पनि मदन भण्डारीको अनुसरण गर्ने व्यक्ति हो जो भन्छन् वामपन्थीहरू, उहाँहरूमा छ कि छैन त्यो छनक के देख्नु? मैले धेरै ठाउँमा भनेको छु, अब अहिले सांगठनिक रूपले हिजो मदनजीले नेतृत्व गरेको पार्टीमै अहिले नेकपा बनिएको छ, त्यो नेकपाकै अध्यक्षमा चाहिँ ओलीजी पनि हुनुहुन्छ, त्यो नेकपाले बनाएको मान्छे राष्ट्रपति विद्याजी हुनुहुन्छ, त्यो बाहिर हेर्दाखेरि त्यही कुरो। र विचारगत रूपले भन्ने हो भने मदनजीको राष्ट्रवाद अहिले यहाँ कुनै नेताहरूमा पनि छैन, अथवा मदनजीको राष्ट्रवादलाई तिरस्कार गरेर अब स्वास्थ्य खेलमा लाग्ने चिन्तन उहाँहरूको बिचमा छ। पार्टी एकताका नाममा जे कुरो गर्नुभएको छ, पार्टी एकता होइन त्यो सत्ता फाँडगाँठको कुरो गर्नुभएको छ, त्यही भएर आपसमा एकता पनि छैन, एकै अर्कोलाई खुट्टा जोप्टु गर्ने कुरो छ। देशमा कोरोनाको भयावहता छ, फर्काएको पार्टी फुटाउने योजनामा ओलीजी लाग्नुभएको छ, ओलीजी जे भन्नुहुन्छ एउटा प्रधानमन्त्रीले जे भन्यो, अब अर्को देशको सर्वोच्च संस्था राष्ट्रपतिको संस्थाले आफ्नो भूमिका निभाउने भन्दा पनि ओलीजीको व्यक्तिगत चाहिँ ओलीजीको जुन आग्रह त्यो आग्रहलाई पाँचै बेचमा पार्ने खालको स्थिति छ, अथवा एउटा पार्टीका अध्यक्ष र उपाध्यक्षको हिजोको जे हैसियत हो त्यो हैसियतबाट एउटा राष्ट्रपति र प्रधानमन्त्रीको संस्थागत हैसियतमा उभिने त अहिले उहाँहरूको सोचै छैन। यस्तो बेलामा यस्तो सोचाइमा चाहिँ उहाँहरूले अब नयाँ कुरो लिएर आएर राष्ट्रलाई अगाडि लाने सक्ने स्थिति, राष्ट्रिय खुसी राख्ने स्थिति र मदनको जुन चिन्तन हो त्यो मदनको चिन्तनलाई परिपूर्ति गर्दै चाहिँ देशलाई एउटा समुन्नत बाटो जस्तो उहाँहरू नारा दिनुभयो, समृद्ध नेपाल, समृद्ध नेपालको बाटोमा लाने ठाउँमा उहाँहरू जानुहुन्छ गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। भन्नको लागि जति कथाहरू प्रधानमन्त्रीका कथाहरू जस्तै बाँकी आएका छन् र अब यहाँका योभन्दा अगाडि आउने प्रधानमन्त्रीहरूले अब 10 वर्ष पनि नयाँ कुरो गर्दैन, त्यति कुरो उहाँले गरिसक्नु भएको छ, अब त्यो कुरो चाहिँ गर्ने हो। अब जस्तो अहिले दार्जिलिङकै बारेमा पनि उहाँले एकदम मध्यमको वक्तव्य दिनुभएको छ, वक्तव्य दिन कुरो गरेर तर पछि छैन तर काम केही पनि हुँदैन। त्यसपछि अब लिम्बिया झुराकै बारेमा चाहिँ नक्सा होइन म जमिनै ल्याउँछु भनेर चाहिँ एकदम शानदार भाषण दिएको पनि 6 महिना अब उहाँले गरे चाहिँ केही पनि छैन भन्दा यस्ता कथाहरू जुन त यो अहिले सत्ता बडो बलवान छ र तर परिणाम दिएर भन्छ मदनको बाटोमा अथवा राष्ट्रलाई स्वाभिमानी बाटोमा लाने कुरोमा अहिलेको सत्ता लागिपरिरहेको छ भन्ने मलाई लागेन। अब अन्त्यमा सर, अन्त्यमा जसरी आज यदि मदनजी जीवित हुनुहुन्थ्यो भने आजको वामपन्थी र आज देशको अवस्था कस्तो हुन्छ जस्तो लाग्छ आज सम्झिँदाखेरि? के भन्नुभयो भाइ देव, यदि उहाँ आज जीवित रहनुहुन्थ्यो आजको वामपन्थी कस्तो हुन्थ्यो, उहाँ उहाँको मुहार कस्तो हुन्थ्यो वामपन्थीको? मदन अहिलेसम्म भएको भए हजुर मलाई लाग्छ मदन नै जीवित हुनुभएको भए माओवादी आन्दोलन पनि हुँदैन चाहिँ, किन उहाँहरू त्यस ठाउँमा जान सक्ने स्थितिमा आउँदैन थियो र इन्डियाको आडमा लागेर यहाँ माओवादी आन्दोलन भएर 70,000 मान्छे मारिने स्थिति आउँथ्यो भन्ने मलाई मदन भएको भए सम्भव थिएन।
किन उहाँको जुन क्यारिस्मेटिक जुन व्यक्तित्व थियो, राजनीतिक जुन दृष्टिकोण थियो, त्यसले बाँच्न सायदमा माओवादीलाई त्यो ठाउँमा पुगिन दिँदैन थियो, किन बाचासा त अनेकौँ कुरो ल्याएर आफ्नो ठाउँमा ल्याउँथे भन्ने मलाई लाग्छ। र अहिले जुन नेकपा हो मदनजी भएको भए यो अवस्था त नेकपाको धेरै पहिले नै विस्थापित भइसक्थ्यो र त्यो एउटा राष्ट्र हाँक्ने एउटा कम्युनिस्ट पार्टीभन्दा पनि त्यसको एउटा समृद्धशील विचारवान दृढमा चाहिँ राष्ट्रिय आस्था भएको पार्टीको रूपमा यो उभिएर देशको गरिबी देशको चाहिँ सङ्कटलाई टार्ने गरिबीलाई हटाउने र त्यसलाई समुन्नत रूपमा अगाडि लाने सक्रिय दलको रूपमा सक्रिय दलको नेताको रूपमा देश अगाडि जान्थ्यो। त उहाँकै अनुपस्थितिको कारणले आज देश गरिब छ, देश स्वाधीनतामा स्वाधीनताको आन्दोलन सङ्कटमा परेको छ, राष्ट्र अलिक कमजोर छ। अब केही बाचा विदेशी चलचित्र अझ तीव्र अगाडि आएका छन्, यो उहाँकै अनुपस्थितिका मात्रै परिणाम यी देखा परे र त्यसले दिनदिन हामी सङ्कटमा परेका छौँ। र मलाई अहिले पनि सम्झाउँछ मदनजी भएको भए यी दुरावस्थाबाट हामी मुक्ति पाउन सक्छौँ होला, त्यो दुरावस्था सायद हामीले भोग्नु पर्दैन थियो होला भन्ने मलाई लाग्छ। भने चाहिँ कल्पना भए यथार्थ भनेको हामी अहिले पनि सङ्कटको अवस्थामा छौँ, त्यहाँ सङ्कटलाई टार्न यो अहिलेको नेकपाको नेतृत्व सक्षम छैन, दुर्दशी छैन र निस्वार्थी पनि छैन। पक्कै पनि सर, तपाईँले भने जस्तै मदनजी एउटा जननेता हुनुहुन्थ्यो भन्दै यो तपाईँको संवादको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, मेरा यिनै आग्रह हुन् म मदनजीप्रति 27 वर्ष पछाडि पनि फेरि भावपूर्वक श्रद्धाञ्जली यसरी नै व्यक्त गर्न चाहन्छु। हस् सर, धन्यवाद। दशबिन उहाँ हुनुहुन्थ्यो पूर्व मन्त्री, त्यसै गरी वामपन्थी अभियानका अभियन्ता राधाकृष्ण मैनाली। हो, स्वर्गीय मदन भण्डारी तत्कालीन महासचिव नेकपाका निकै नै शालिनी व्यक्तित्व, देशभक्ति व्यक्तित्व हुनुहुन्थ्यो र आज यदि उहाँ भइदिएको भए के हुन्थ्यो देश भन्ने विषयमा हामीले विशेष संवाद गर्यौँ। त्यसै गरी उहाँको जुन किसिमको एउटा रहस्यमय मृत्यु छ, घटना छ, हत्या भनिन्छ, यसको अझै पनि यथार्थता के हो, यसमा आरोपित व्यक्ति को हुन् भन्ने घटना बाहिर आएको छैन। तर उहाँको कुरा यदि बुझ्ने हो भने उहाँले चाहिँ अङ्कित गरेको पार्टीभित्रकै वामपन्थी भने नि व्यक्ति हुन सक्छन् भन्ने उहाँको भनाइमा देखिएको थियो, हुनसक्छ त्यो पनि। तर यो घटना 27 वर्ष पुग्दा पनि, लगभग 3 दशक पार गर्दा पनि एउटा जननेता, देशप्रेमी नेता, जनताको मनमुटुमा बसेको नेताको घटनाबारे अझै पनि बाहिर घटना नआउनु, त्यसैमाथि एउटा बलियो सरकार बन्नु वामपन्थीमा र त्यसै गरी उहाँकै धर्मपत्नी सम्माननीय राष्ट्रपतिज्यू हुनुहुन्छ, यो अवस्थामा पनि उहाँको घटनाले यथार्थता के हो भनेर प्रमाणित नहुनु निकै नै अचम्मलाग्दो कुरो हो। र यदि तपाईँहरूको पनि धारणा विचार छन् भने आजका दुईवटा व्यक्तित्वहरूले जुन एउटा बहस दिनुभएको छ, एउटा धारणा राख्नुभएको छ, तपाईँहरू पनि आजको यो संवादमा जोडिनु सक्नुहुन्छ। यो हो कार्यक्रम संवाद मञ्च र संवाद मञ्चमा म छु कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट र तपाईँहरू पनि संवाद मञ्चमा आफ्ना धारणा आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। देश र विश्व जगत अहिले कोरोना भाइरसको आक्रान्तमा फसिरहेको छ, दलदलमा फसिरहेको छ। नेपालमा पनि एकजना महिलाको कोरोनाको सङ्क्रमणले मृत्यु भएको भन्ने चौतर्फी रूपमा न्युज बाहिर आएको छ। तर यो घटना बिहिबारको धुलीखेलमा उपचाररत सिन्धुपाल्चोकी महिला कोरोनाको रिपोर्ट पोजिटिभ आएको छ, उहाँको मृत्युपछि जुन किसिमको एउटा रिपोर्ट आएको छ त्यो पिआरसी जुन रिपोर्ट हुन्छ त्यो रिपोर्ट पोजिटिभ देखिएको छ। तर स्वास्थ्य मन्त्रालय भने अहिलेसम्म यसमा के हो यथार्थ भन्ने स्पष्ट पारेको छैन। त्यसैले देशभरि रहनुभएका सम्पूर्ण नेपालीहरूले आफूलाई सुरक्षित बनाउनुहोस् र अरूलाई कसरी सुरक्षित राख्न सकिन्छ, त्यसै गरी देशका जनप्रतिनिधिहरूले देशको सिमानामा जुन किसिमको लुकाछिपी भइरहेको छ, लुकीलुकी नेपालभित्र नै जुन घटना बढेको छ, यसमा विशेष निगरानी गर्नुपर्ने आवश्यकता छ। त्यसै गरी देशको जुन किसिमको एउटा संरचना छ, जुन किसिमले हामी लकडाउनलाई लगाइरहेका छौँ, यसमा चाहिँ अझै अनुसन्धान गरेर कसरी यसलाई बलियो बनाउन सकिन्छ भन्ने विषयलाई पनि बढी प्राथमिकतामा राखेर विशेष पहल गर्नुपर्ने आवश्यकता छ। आज जुन देशले यो परिवेश भोगिरहेको छ, त्यसै गरी कालापानी मुद्दाले जसरी देशका जनतालाई आक्रोशित बनाएको छ, अब देशका जनतालाई कालापानी मात्र होइन, लिपुलेख मात्र होइन,
काकडा चाहिएको छ, टिस्टा चाहिएको छ। त्यसैले यो मुद्दामा पनि हामी एकजुट हुनुपर्ने आवश्यकता छ। सरकारका प्रतिनिधि, लिडरहरू, विभागले पनि जुन किसिमको छलाङ देखाएको छ, भारतले जुन किसिमको दादागिरी देखाएको छ, यो दादागिरीमा कडा रूपमा प्रस्तुत हुनुपर्ने आवश्यकता छ। त्यसैले तपाईँहरू पनि आजको यो कार्यक्रममा जोडिन सक्नुहुन्छ। यो कार्यक्रम संवाद मञ्च र यो मञ्चमा तपाईँहरूले पनि आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। म हो कार्यक्रम सञ्चालक खन्द्र विष्ट। दर्शकबिन, विश्व जगतले जुन परिस्थितिको सामना गरिरहेको छ, नेपालले पनि यो परिस्थितिको सामना गरिरहेको छ। र आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपाली जनता भारतप्रतिको दादागिरीमा निकै नै आक्रोशित भएको अवस्था छ। र सामाजिक सञ्जालभरि भारत विरोधी नारा जुलुसहरू छरपरस्ट भएका छन्। र नेपालीहरू कता कता वीर गोर्खालीको छलाङ दिन खोजिरहेका छन्। र आजको आवश्यकता तर हाम्रा लिडर, हाम्रा नेतृत्वहरूमा यो छलाङ भने देख्न सकिँदैन। हामी कसका पुत्र हौँ र हाम्रा पुर्खाले के गरे भन्ने कुरा आजका हाम्रा नेता, लिडर, नेतृत्वहरूमा देखिएको छैन। परराष्ट्र मन्त्रालयको अवस्था तपाईँहरूले देखिसक्नु भएको छ। र हाम्रा विभिन्न मन्त्रीहरूले, नेत्रीहरूले, नेताहरूले जुन किसिमको एउटा वक्तव्य दिनुभएको छ, जुन किसिमको एउटा धारणा राख्नुभएको छ, त्यो निकै नै लाचारी छ, अचम्मको छ। देशप्रतिको जुन किसिमको एउटा यो व्यविचार र देशप्रति गर्नुपर्ने जुन किसिमको एउटा काम थियो, त्यो काम भइरहेको छैन। त्यसैले हामी सम्पूर्ण नेपाली पनि एकजुट हुनुपर्ने आवश्यकता छ। यदि तपाईँहरूले आफ्नो विचार, आफ्नो धारणा राख्न सक्नुहुनेछ, हाम्रो यो कार्यक्रम संवाद मञ्चमा, आजको यो कार्यक्रम संवाद मञ्चमा हामीले विशेष गरेर दुईवटा घटना, दुईवटा परिवेशमा विशेष संवाद गर्यौँ। हामी कसरी हाम्रो ग्रेटर नेपाललाई हाम्रो बनाउन सक्छौँ र यसको लागि के प्रक्रिया गर्नुपर्छ, यो विषयमा हामीले विशेष बहस गर्यौँ। अधिवक्ता स्वागत नेपाल। त्यसै गरी आजको दिन, यही दिन दासढुङ्गा घटना, जुन स्वर्गीय तत्कालीन महासचिव मदन भण्डारीको जुन घटना भएको थियो, अझै पनि त्यसमा दोषी को हुन्, के हो यथार्थ घटना भन्ने जुन किसिमको एउटा घटना आएको छैन, यो विषयलाई हामीले जोडे विशेष बहस गऱ्यौँ। भोलिका दिनमा पनि हामी विशेष बहस, विशेष संवाद गर्नेछौँ यो कार्यक्रम संवाद मञ्चमा भन्दै आजको यो कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।